हेलो, Soezzeapp इन्स्टल गर्न एकदमै सजिलो छ। यो एप प्ले स्टोर, iOS-बाट इन्स्टल गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर वेबसाइटबाट नि लगइन गर्न सक्नुहुन्छ। पर्पल कलरको लोगो चाहिँ सेवाको लागि हो। साइनअपमा आफ्नो विवरणहरू हालेपछि आफ्नो फोनमा आएको ओटिपी नम्बरलाई राख्नुहोस्। सोएजीलाई अनुमति दिनका लागि बटन अन गर्नुपर्छ। सेवा हाल्ने ठाउँमा आफ्नो सेवा छनौट गर्नुहोस्। सेवा दिनेहरू चाहिँ तेस्रो छनौट गर्नुहोस्। हजुरले आफ्नो सेवाको सूचीहरू देखाउन सक्नुहुन्छ। त्यहाँबाट आफूले दिने सेवा छनौट गर्नुहोस्। आफ्नो सेवाको मूल्य पहिलादेखि दिइरहेको हुन्छ, तर त्यो मूल्य ठिक छैन भने आफ्नो मूल्य दिन सक्नुहुन्छ। ड्राइभरहरूले ट्याक्सी मोटर हो भनी छान्नु पर्यो। आफ्नो गाडीको विवरण र गाडीको कागजपत्र जम्मा गर्नुहोस्। डेलिभरी दाइहरूले चाहिँ डेलिभरी छान्नुहोस्। त्यसपछि आफ्नो सेवाहरूलाई हाल्न सक्नुहुन्छ। डेलिभरी सामान सूची देखिदिएको हुन्छ, त्यहाँ आफ्नो गाडीको विवरण कागजपत्र साथ जम्मा गर्नुपर्छ। दोस्रोमा आफ्नो जानकारी आफ्नो फोटोको साथमा जम्मा गर्नुपर्छ। तेस्रोमा आफ्नो गाडीको अर्डर, सेवाको कागजको पत्र, विवरणहरू हाल्नुहोस्। कागजपत्र जम्मा गर्ने ठाउँमा सुरुमा रातो हुन्छ, तर गाडीको अर्डर, सेवाको कागजपत्र जम्मा गरेपछि हरियो हुन्छ। अन्तिम छनौट आफ्नो ब्याङ्किङ खाताको विवरणहरू दिन, जहाँ चाहिँ भुक्तानी पाउनुहुन्छ। अन्तिम सोएजीको स्वीकृतिको लागि कुर्नुहोस्। स्वीकृति भएपछि आफ्नो सेवाहरू सुरु गर्न सक्नुहुन्छ। सेवा दिनेहरूले दर्ता यसरी गर्न सक्नुहुन्छ।